ल साथीहरु आज हामीले थ्योरीज अफ मोटिभेसन पढ्छौं। हेर्नुस् त क्लास 12 को बिजनेस स्टडी को है साथीहरु। यसबाट हामीलाई फ्रिक्वेन्टली क्वेशन नम्बर 21 मा सोधिरहेको छ कि साथीहरु। 78, 79 र 80 मा फ्रिक्वेन्टली सोधिरहेको है साथीहरु। यसबाट साथीहरु दुईटा थ्योरी छ। अब यो वर्ष यसबाट सोध्यो भने अर्को वर्ष चेन्ज गर्दै सोधिरहेको छ। हेर्नुस् त 8 मार्क्स मा हामीले पढ्न पर्ने हेर्नुस् त के हो। एउटा भनेको थ्योरी अफ हायरार्की अफ नीड्स पढ्न पर्छ। एउटा अर्को भनेको साथीहरु डुअल फ्याक्टर थ्योरी पढ्न पर्छ कि बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा हामीले के पढौं भन्दाखेरि नीड्स हायरार्की अर थ्योरी है। यसलाई साथीहरु अब्राहम मास्लोको थ्योरी पनि भन्छ है, नजुक्किनु होला। अब्राहम मास्लोको हायरार्की थ्योरी पनि भन्छ, नजुक्किनु होला। एउटै हो। हेर्नुस् त सबभन्दा सुरुमा त यसको बारेमा हल्का इन्ट्रोडक्सन पढौं। हेर्नुस् त द नीड्स हायरार्की थ्योरी इज डेभलप्ड बाइ ह्युमन साइकोलोजिस्ट अब्राहम मास्लो इन 19th सेन्चुरी। हेर्नुस् त कसले प्रकाशन गरेको है नीड्स हायरार्की अर थ्योरी भनेको साथीहरु अब्राहम मास्लोले प्रकाशन गरेका छन्। कहिले भन्दाखेरि 19औं शताब्दीमा है, नजुकिनेला। हेर्नुस् त इनले केला फोकस गरेछन्। इनले फोकस गरेको भनेको हेर्नुस् त ह्युमन नीड्स टेन्ड टु फलो अ बेसिक हायरार्किकल प्याटर्न फ्रम द मोस्ट बेसिक नीड्स टु द हाईएस्ट लेभल अफ नीड्स। इनले के भनेछन् भने मान्छेको आवश्यकतालाई सबभन्दा न्यूनतम आवश्यकतादेखि सबभन्दा धेरै आवश्यकतासम्म क्लासिफिकेसन गरेका छन् के। सबभन्दा पहिलो आवश्यकता भनेको घाँस बास कपास मानेछन्, त्यसपछि बिस्तारै बढाउँदै लगन के एउटा प्याटर्नमा। इनले के गर्छन् एउटा पिरामिड गराछन्, त्यसको अनुसार सबभन्दा तल भनेको हामीलाई नभई नहुने, त्यसपछि यसो पछि त्यसरी चेन्ज गर्छन्। अब हामी के गर्छौं अजुम्सन हेर्छौं है। यो थ्योरीको अजुम्सन के छ त्यसको बारेमा छलफल गर्छौं है। अब अजुम्सन अफ नीड्स हायरार्की अर थ्योरी के अजुम्सन मान्यता के मान्यता। हेर्नुस् त ह्युमन नीड्स एन्ड मोटिभ्स आर कम्प्लेक्स। अब के भने भन्दाखेरि यिनले मानवको आवश्यकता र यो मोटिभ भनेको हौसला के हौसला के हुन्छ एकदम कठिन छ गरे के कठिन। कम्प्लेक्स भनेको अलि गाह्रो। हेर्नुस् त नीड्स फर्म अ हायरार्की। अब यिनले कसरी छुट्टाछन् भने मान्छेको आवश्यकतालाई एउटा पिरामिडको अनुसार छुट्टाछन् के। अर्को हेर्नुस् त अनसेटिस्फाइड नीड्स मोटिभ वर्कर्स। कुनै पनि काम गर्ने मान्छेलाई तिनीहरूले प्राप्त नगरेको मोटिभेसनले के गर्छ हौसला गर्छ के। हेर्नुस् त मैले महिनाको अब 1 लाख रुपैयाँ कमाएँ भने के हुन्छ, मैले अझै के गर्छु महिनाको अब त 2 लाख कमाउनु पर्छ भन्ने मोटिभेट हुन्छ नि। अब मैले पैसा त कमाइरहेको छैन, अब त्यत्तिकै बेरोजगार छु, अब मलाई आउँछ र इनर्जी आउँछ र आउँदैन नि हैन। अब मैले कामै नपाएको बेलामा कुनै इनर्जी आउँछ आउँदैन नि, तर मैले पैसा अर्न गरिरहेको छु अझै धेरै कमाउनु पर्छ अझै धेरै कमाउनु पर्छ भन्ने मोटिभ आउँछ नि त। त्यही भने के जे हामीले कमाइन्न नि त्यसरी के हुन्छ मोटिभेसन आउँछ के बल्ल यो अचिभ गर्नको लागि भए पनि मैले काम गर्न पर्छ है भन्ने अचिभ आउँछ के। अर्को हेर्नुस् त पिपल सिक ग्रोथ एन्ड डेभलपमेन्ट। मान्छेले के गर्न पर्छ भन्दा मान्छेले विकास र वृद्धि खोज्न पर्छ गरे के। अब कोही मान्छे हुन्छ नि सन्त मान्छेहरु यसमा लागु भएर भएन के। सन्त मान्छे भनेको के हो, तिनीलाई मोह माया सबै त्यागिसके। तर को जस्तो हामी जस्तो मान्छे भन्नाले एक्जाममा राम्रो गर्न पर्छ, सधैँ राम्रो गर्न पर्छ। हाम्रो भावना आउँछ नि हामी अहिले त म फेल हुन्छु अर्कोचोटि जस्ट पास भए पुग्छ भनिन्छ र अब चिटै चोरेर भए पनि राम्रो गर्न मन लाग्छ नि, त्यस्तै मान्छे चाहिन्छ गरे के। अब यिनले के गराछन् एउटा हायरार्की गराछन् है। त्यो हायरार्की हो के सबभन्दा इम्पोर्टेन्ट भनेको हायरार्की हेर्छौँ है साथीहरु। हेर्नुस् त यो मास्लोको यो हायरार्कीको सबभन्दा मेन भनेकै यही है। अब हजुरलाई आयो भने यो फिगर गराउन नछुटाउनुलाई, यो फिगर गराउने भने एकदम मार्क्स इन्हेन्स हुन्छ। हेर्नुस् त यिनले भनेको हाम्रो निड्सलाई हेर्नुस् यो डिभिजन गरेछन् के 5वटा प्रकारमा डिभिजन। हेर्नुस् त 5वटा छुट्टाएर चाहिँ हेर्नुस् त फर्स्ट भनेको सबभन्दा सुरुमा भनेको फिजिकोलोजिकल नीड्स भनेको कस्तो भन्दाखेरि हामीलाई नभई नहुने कि हामी बाँच्नको लागि आवश्यक भनेको के हो फिजिकोलोजिकल नीड्स। त्यसपछि सेकेन्डमा के राखेछन् भने सेक्युरिटी नीड्स। अब जब हजुरले के गर्नुभयो आफ्नो घाँस बास पुरा गर्नुभयो त्यसपछि तपाईलाई के चाहिन्छ सेक्युरिटी चाहियो नि। सेक्युरिटी भनेको एउटा पैसाको सेक्युरिटी पनि चाहियो, एउटा भनेको जनावर। अर्को भनेको हेर्नुस् त त्यसपछि सेक्युरिटी पनि पुरा गर्नु भने सोशल नीड्स चाहिन्छ। सोशल नीड्स भनेको कस्तो भन्दाखेरि समाजमा अरूको रिलेसन चाहियो नि, दाजुभाइ आफन्त चाहियो नि। त्यसपछि स्टिम नीड्स। स्टिम भनेको कस्तो भन्दा रेस्पेक्ट चाहियो क्या तपाईलाई, सम्मान। कसैले भेट्यो भने सर नमस्कार सन्चै हुनुहुन्छ कुशल मङ्गल भन्नु पर्यो नि, स्टिम नीड्स चाहियो। त्यसपछि लास्ट यो भनेको रेयर है, रेयर एकदम रेयर, कसैले पनि प्राप्त गर्न सक्दैन झ्याप्पै 1-2 संसारमा 1-2 जनाले मात्र। हेर्नुस् सेल्फ एक्चुअलाइजेसन नीड। सेल्फ एक्चुअलाइजेसन नीड भनेको आफैलाई सन्तुष्ट भओस् कि मैले के काम गर्छु फ्रिडम चाहियो कि यसमा। अब हामीले डिपमा छलफल गर्छौं। हेर्नुस् त सबभन्दा पहिलो नीड्स भने के हो साथीहरु
फिजिकोलोजिकल निड्स भनेको प्रत्येक मान्छेको बेसिक निड्स हो। यो भनेको कस्तो निड छ? बेसिक निड्स। यसमा के पर्छन्? फुड, सेल्टर, क्लोथिङ, वाटर। अब फिजिकोलोजिकल निड्स हामीले कसरी पुरा गर्न सकिन्छ भन्दा कुनै पनि वर्करले काम गरेछ हैन, त्यसलाई हामीले स्यालेरी मात्र दिन्छ भने त्यसले के पुरा गर्छ? फिजिकोलोजिकल निड्स। अब तपाईले महिनाको 10,000 कमाउनुहुन्छ भने के गर्नुहुन्छ र? अब सके भाडा तिर्नुहुन्छ, त्यसैको नास्ता सास्ता खानुहुन्छ। त्यो भन्दा बढी गर्न सकिन्छ? सकिदैन नि। अब सेकेन्डमा के पर्छ? सेक्युरिटी निड्स है। सेक्युरिटी भनेको तपाईले अब 10,000 मात्र कमाउनुहुन्थ्यो तर के गरिदियो? तपाईको 20,000 छ। अब 20,000 हुँदा बित्तिकै के हुन्छ? 10,000 को खाना नास्ता गर्नुहुन्छ, त्यसपछि के हुन्छ? 10,000 के हुन्छ? अब के इन्स्योरेन्स गर्नु होला। त्यो भनेको हेर्नुस् त, सेक्युरिटी निड्स भनेको प्रोटेक्सन निड्स पनि भन्छ है सेक्युरिटी निड्सलाई। कस्तो? डेन्जरबाट प्रोटेक्सन हुन पाइयो। थ्रेट भनेको अब डर के कहिले कस्तो मृत्यु भयो भने। तर यसमा भनेको के हेर्नुस् त कसरी सेक्युरिटी निड्स पुरा गर्न सकिन्छ। एउटा भनेको इकोनोमिक सेक्युरिटी हुन पर्यो हामीलाई। अर्को भनेको फिजिकल सेक्युरिटी। फिजिकल भनेको अब तपाईको खुट्टा सुट्टा केही अब नभए त हुन्छ हैन, एक्सिडेन्ट भयो भने त्यसको लागि पनि त चाहियो नि। यसलाई कसरी कमब्याक गर्न सकिन्छ भने सेक्युरिटी निड्स कसरी पुरा गर्न सकिन्छ भन्दा इन्स्योरेन्स। बुझ्नुहुन्छ नि? तपाईले वर्कर भएर काम गर्दै हुनुहुन्छ नि, तपाईको कम्पनीले तपाईको इन्स्योरेन्स गर्यो भने त्यसको के पाउनु भयो? तपाईले सेक्युरिटी निड्स पनि पाउनु भयो के? नजुकिनु होला। त्यसपछि साथीहरु सोशल निड्स है। सोशल निडमा के पर्छ भन्दा रेस्पेक्ट, सेन्स अफ बिलोङिङ के मेरो आफ्नै दाजुभाइ हो भन्ने नाता चाहियो। कसरी सोशल निड्स कसरी विकास गर्न सकिन्छ भन्दा टिम स्पिरिट। तपाईले काम गर्दै हुनुहुन्छ हैन, काम गर्दै के हुनुपर्छ? दया माया हुनु पर्यो के। साथी खाना खायो, सन्चै हुनुहुन्छ, मिलेर काम गर्नुपर्छ। सोशल के हाम्रो सामाजिक भावना आउन पर्यो कि बुझ्नु नि। अब बिहा वर्ग हुन्छ, अब यो भनेको सामाजिक हो नि यिनीहरु। अब सोशल निड्स कसरी दिन सकिन्छ भन्दाखेरि हामीले कुनै पनि कर्मचारीलाई प्रमोसन दियो। प्रमोसन दिँदा बित्तिकै के हुन्छ? त्यसको लेभल इन्क्रिज हुन्छ नि। त्यहाँबाट के हुन्छ? सोसाइटीमा बल्ल घुलमिल हुन सक्छ के। अब हजुरसँग पैसा छैन, अब तपाईँ बिहामा जान सक्नुहुन्छ, अचल त सकिँदैन नि। अब गिफ्ट ल्याइदिनु पर्यो। अब हामीलाई के हुन्छ? प्रमोसन दिँदा बित्तिकै के हुन्छ? कसैको बिहा वर्गमा जानु पर्यो, गिफ्ट ल्याइयो, त्यसपछि के हुन्छ? सोशल निड्स इन्क्रिज हुन्छ क्या हाम्रो। अर्को भनेको साथीहरु स्टिम निड्स। स्टिम निड्स भन्दा कस्तो भन्दाखेरि यसलाई इगो निड्स पनि भन्छ। इगो साइकोलोजिकल के मान्यता, कन्सेप्चुअल। तपाईलाई प्रेस्टिज स्ट्याचर। मेरो त नाम एउटा डाइलग छ साथी, के भन्छ? मेरे पास के तिम्रो मसँग धन पैसा छ, सम्पत्ति छ, तिमीसँग के छ आमा भन्दाखेरि हेर्नु त यहाँ के यो पैसावाला कुरा आयो के। बुझ्नु नि? पैसावाला पैसा हुँदै नामको कुरा के। मेरो बेइज्जत गर्छ किन? बेइज्जत गर्ने भनेको यस्तै कुरा हुन्छ नि। अब के आयो? पैसासँग मतलब भएन स्टिम निड्समा। यसमा के निड्सको कुरा आयो भन्दा मान्यता, आफ्नो प्रतिष्ठा, मान सम्मानको कुरा केमा आयो? स्टिम निड्समा है। अब सेल्फ एक्चुअलाइजेसन निड्स। अब सेल्फ एक्चुअलाइजेसन निड्स भने कस्तो भन्दा आफूलाई जब कन्सेप्ट होस् कि म एकदम ठुलो पोजिसनमा पुगिसके, मेरो सम्पूर्ण पर्सनल ग्रोथ भयो, म के फिल गर्न थाले भन्दा म इन्डिपेन्डेन्ट छु। अब भन्छन् नि, अब म सुरुमा इन्डिपेन्डेन्ट भएर केही गर्छु भन्छन् नि। यसमा के हो? इन्डिपेन्डेन्ट हुनु भने के हो? सेल्फ एक्चुअलाइजेसन निड के। इन्डिपेन्डेन्ट मान्छे कति बेला हुन्छ? जब मान्छेले अकुत रूपमा पैसा कमाउँछ। बुझ्नुहुन्छ नि? अब पैसैसँग जाने हो लास्टमा त सेटिस्फ्याक्सन भनेको अब इकोनोमिक्समा, अब इकोनोमिक्सै हो कि यो पनि। अब हाम्रो केमा हो? पैसामा हो नि। पैसा आउँदा बित्तिकै मान प्रतिष्ठा, पैसा पनि छ, मान प्रतिष्ठा पनि छ, सम्पूर्ण चिज छ भने सेल्फ एक्चुअलाइजेसन निड्स के। सम द टप लेभलको निड्स भनेको सेल्फ एक्चुअलाइजेसन निड्स है। यसमा मान्छेले एक्जाम्पल के छ? यो सेल्फ स्टिम निड्समा, यो स्टिम निड्समा रिवार्ड हुन सक्छ साथीहरु। एक्जाम्पल सेल्फ एक्चुअलाइजेसनमा फ्रिडम है। फ्रिडम भनेको अब मान्छेले केही पनि सोध्न परेन के। अब तपाईँ अफिसको बस हुनुहुन्छ भने तपाईले अब के किन्ने, के लाउने, कहाँ जाने, आज अफिस जाने कि नजाने केही सोध्न पर्छ? पर्दैन नि। यसमा के पर्छ? सेल्फ एक्चुअलाइजेसन निडमा फ्रिडम के। मान्छेलाई फ्रिडम छ, जे गर्न पनि पायो। अब हामीले यसको के गर्छौँ? 8 मार्क्समा आउने हुन्छ साथीहरु, क्रिटिसिजम पनि लेख्न पर्छ। यसको के हो? आलोचना के। हेर्नुस् त, नट युनिभर्सल क्लासिफाइड, संसारमा मान्यता छैन के यसको। त्यतिकै अकाल्पनिक कुरा। हेर्नुस् त, नेग्लेक्ट सिचुएसनल फ्याक्टर। सिचुएसनल फ्याक्टरलाई नेग्लेक्ट गर्छ भने कस्तो भन्दाखेरि अहिले भर्खरै भूकम्प गयो भने त्यसतिर पैसा चाहिन्छ कि सुरुमा के चाहिन्छ भन्नुस् त? पैसा चाहिन्छ कि बच्न पर्यो नि, त्यति बेला बच्न पर्यो नि। अर्को भनेस् त इग्नोर ह्युमन बिहेभियर। अब कोहीलाई के हुन्छ? कोहीलाई मलाई त पैसा सही छैन, मलाई त खाना भए पुग्छ, मैले त कामै गर्दिनँ भन्ने हुन्छ नि। त्यस्तो मान्छेलाई लागू हुने भएन। अर्को हेर्नुहोस्, इग्नोर इमर्जेन्सी सिचुएसन। इमर्जेन्सी सिचुएसन भनेको पनि त्यही भूकम्प होइन, एक्सिडेन्ट भइदियो, तपाईँ डुब्न लाग्नु भयो। डुब्न लागेको बेलामा तपाईँ 10 तोलाको चेन चाहिन्छ कि लाइफ ज्याकेट चाहिन्छ र? लाइफ ज्याकेट चाहिन्छ नि।
यही भनेको क्रिटिसिजम। अब हामीले के गर्छौँ डुअल फ्याक्टर हेर्छौँ है साथीहरू। ल साथीहरू डुअल फ्याक्टर थ्योरीमा फेरि के गर्छन् भन्दाखेरि हजबर्गले मान्छेको निड्सलाई 2 टाइप्समा क्लासिफाइड गर्छन् है। हेर्नुहोस् त अहिले बुझ्नुहोस्, डुअल फ्याक्टर थ्योरी इज डेभलप बाई फ्रेडरिक हजबर्ग है, विच इज अल्सो नोन एज द मोटिभेसनल हाइजिन थ्योरी। अब तपाईँलाई नजुकिने मोटिभेसन हाइजिन थ्योरीको प्रिन्सिपलहरू लेख राइट उस भनेर आयो भने पनि नजुक्ने सेम छ के। डुअल फ्याक्टर थ्योरीलाई के भन्छ मोटिभेसनल हाइजिन थ्योरी। यसलाई 2 फ्याक्टर थ्योरी पनि भन्छ है, नजुकिने एउटै हो, डुअल भनेकै 2 हो नि। हेर्नुहोस् त हजबर्गले के गरेछन् भने हजबर्ग क्लासिफाइड निड्स इन्टु 2 ग्रुप्स। हजबर्गले आवश्यकतालाई 2 भागमा विभाजन गरेका छन्। एउटा भनेको हाइजिन फ्याक्टर, एउटा भनेको मोटिभेटिङ फ्याक्टर। हाइजिन फ्याक्टर भनेको यो भनेको बेसिक के बेसिक, तपाईँलाई पैसा सैसा भयो भने बल्ल पो हाइजिन हुन्छ। मोटिभेटिङ कति हुन्छ मान्छे, मोटिभेटिङ भनेको तपाईँलाई प्रमोसन दिँदा रिवार्ड दिँदा त्यति बेला प्रमोसन। अब हेर्नुहोस् डिपमा बुझ्नुहोस् त हाइजिन फ्याक्टर्स भनेको के छ, these factors are necessary to maintain a minimum level of satisfaction। सेटिस्फ्याक्सन को मिनिमम लेभल प्राप्त गर्न के चाहियो हाइजिन फ्याक्टर। जस्तै हेर्नुहोस् त स्यालेरी दिँदा बित्तिकै के हुन्छ, तपाईँले अब हस्पिटल जानुहुन्छ, चेक जाँच गर्ने, मिठो खाने, बल्ल पो स्यालेरी उसमा जब सेक्युरिटी पनि हुन पर्यो कि हाइजिन हुनलाई। त्यसपछि वर्किङ कन्डिसन हल्ला हुन्छ, चिच्याउँछन्, लड्छन्, त्यस्तोमा सकिन्छ र सकिँदैन नि। शान्त हुन पर्यो, सबै मिल्न पर्यो। स्ट्याटस भनेको मान प्रतिष्ठा, बल्ल हाइजिन फ्याक्टर हुन्छ। अब हामीले मोटिभेटिङ फ्याक्टर हेर्छौँ है। अब मोटिभेटिङ फ्याक्टर भनेको के हो, मोटिभेटिङ फ्याक्टर भनेको साथीहरू यो भनेको इन्हेन्स गर्नको लागि दिज फ्याक्टर इन्हेन्स जब आर द की टु मोटिभेटिङ इम्प्लोइ। यो भनेको साथीहरू हाइजिन फ्याक्टर प्राप्त गर्नुभयो तपाईँले, बुझ्नुभयो नि। हाइजिन फ्याक्टर प्राप्त गरे पनि अझै एडभान्समा के। हेर्नुहोस् त कसरी प्राप्त गरिरहेछ मोटिभेटिङ फ्याक्टर भनेको अचिभमेन्ट। तपाईँको कम्पनीले 10,000 करोडको बिजनेस गर्यो, के हुन्छ अचिभमेन्ट भयो नि त। अचिभमेन्ट हुँदा बित्तिकै हुन्छ बोनस पाइन्छ हामीले, त्यसपछि प्रमोसन हुन्छ, तर पर्सनल ग्रोथ हुन्छ। तपाईँले अचिभमेन्ट गर्नुभयो, तपाईँ कम्पनीले अचिभमेन्ट गर्नु भनेको पर्सनल ग्रोथ हो कि न तपाईँको। तर रिस्पोन्सिबिलिटीले तपाईँलाई दिनमा 10,000 वटा प्रोडक्ट बेच्नुहोस्, मैले तपाईँलाई प्रतिदिन 1 लाख दिन्छु भन्दा बित्तिकै हुन्छ रिस्पोन्सिबिलिटी पनि मोटिभेटिङ हुने भयो कि मान्छे। अब यसको क्रिटिसिजम हेर्नुहोस् त, यसको क्रिटिसिजम भनेको लिमिटेड एक्सपेरिमेन्ट। अब यसमा के गरेछ भने हजबर्गले इन्जिनियर र एकाउन्टेन्टलाई मात्र प्रयोग गरेका थिए कि यो बायस अमङ्स ह्युमन। यो मान्छेहरूलाई के गर्छन् भन्दाखेरि भेदभाव गर्छन् के, सबैलाई समेट्न सके छैनन्। नट डाइरेक्टली रिलेटेड सेटिस्फ्याक्सन र पर्फर्मेन्स। हेर्नुहोस् त यिनले के भनेछन् भने मान्छेले सेटिस्फ्याक्सन भयो भने पर्फर्मेन्स राम्रो हुन्छ भने, तर के हुन्छ अब रियल लाइफमा सबैसँग त हुन्न नि। अब सबै खुसी छन् भनेर सबैले काम गर्छन् र गर्दैनन् नि। त्यही भएर कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।